नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। फ्रान्सले प्यालेस्टाइनलाई राज्यको मान्यता दिएपछि यो खबरले यतिबेला विश्वभर नै तरङ्ग उत्पन्न भएको छ। फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोनले सेप्टेम्बरमा फ्रान्सले प्यालेस्टाइन राज्यलाई आधिकारिक रूपमा मान्यता दिने घोषणा गरेसँगै फ्रान्स प्यालेस्टाइनलाई मान्यता दिने पहिलो G7 राष्ट्र बन्नेछ। म्याक्रोनले एक्समा गरेको पोस्टमा न्युयोर्कमा हुने संयुक्त राष्ट्र संघको महासभाको एक सत्रमा औपचारिक घोषणा गरिने बताएका छन्। म्याक्रोनले प्यालेस्टिनी प्राधिकरणका अध्यक्ष महमुद अब्बासलाई आफ्नो निर्णयको पुष्टि गर्दै एउटा पत्र पनि संलग्न गरेका छन्। त्यसैले आज हामी फ्रान्सले प्यालेस्टाइनलाई राज्यको मान्यता दिएसँगै इजरायल र अमेरिका क्रोधित बनेको खबरका साथै बेलायतमा पनि दबाव पर्ने प्रसङ्गका बारेमा चर्चा गर्नेछौँ। उनले लेखेका छन्, आजको तत्काल आवश्यकता गाजा युद्ध अन्त्य गर्नु र नागरिकलाई बचाउनु हो। शान्ति सम्भव छ। हामीलाई तत्काल युद्धविराम, सबै बन्धकहरूको रिहाई र गाजाका मानिसहरूलाई ठूलो मात्रामा मानवीय सहायता आवश्यक छ। प्यालेस्टिनी अधिकारीहरूले म्याक्रोनको निर्णयको स्वागत गरेका छन्, जबकि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमासले 7 अक्टोबर 2023 को इजरायलमा भएको आक्रमणपछि यो कदमले आतंकवादलाई पुरस्कृत गर्ने बताएका छन्। अमेरिकी विदेश सचिव मार्को रुबियोले म्याक्रोनको घोषणालाई कठोर भन्दै संयुक्त राज्य अमेरिकाले यसलाई कडा रूपमा अस्वीकार गर्ने बताएका छन्। G7 प्रमुख औद्योगिक राष्ट्रहरूको समूह हो, जसमा फ्रान्स बाहेक अमेरिका, बेलायत, इटाली, जर्मनी, क्यानाडा र जापान समावेश छन्। बिहीबार एक्समा गरेको पोस्टमा म्याक्रोनले लेखेका छन्, मध्यपूर्वमा न्यायपूर्ण र स्थायी शान्तिका लागि आफ्नो ऐतिहासिक प्रतिबद्धताप्रति सत्य रहँदै मैले फ्रान्सले प्यालेस्टाइन राज्यलाई मान्यता दिने निर्णय गरेको छु। उनले थप भनेका छन्, हामीले हमासको निशस्त्रीकरणको ग्यारेन्टी पनि दिनुपर्छ र गाजालाई सुरक्षित तथा पुनर्निर्माण गर्नुपर्छ। अन्त्यमा हामीले प्यालेस्टाइन राज्यको निर्माण गर्नुपर्छ, यसको व्यवहार्यता सुनिश्चित गर्नुपर्छ र यसको निशस्त्रीकरण स्वीकार गरी इजरायललाई पूर्ण रूपमा मान्यता दिएर यसले मध्यपूर्वका सबैको सुरक्षामा योगदान पुर्याउँछ भनी सुनिश्चित गर्नुपर्छ। यसको कुनै विकल्प छैन। फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोनले सेप्टेम्बरमा फ्रान्सले प्यालेस्टाइन राज्यलाई आधिकारिक रूपमा मान्यता दिने घोषणा गरेसँगै फ्रान्स प्यालेस्टाइनलाई मान्यता दिने पहिलो G7 राष्ट्र बन्नेछ। म्याक्रोनले प्यालेस्टिनी प्राधिकरणका अध्यक्ष महमुद अब्बासलाई आफ्नो निर्णयको पुष्टि गर्दै एउटा पत्र पनि संलग्न गरेका छन्। प्यालेस्टिनी अधिकारीहरूले भने म्याक्रोको घोषणाको स्वागत गरेका छन् भने संयुक्त राज्य अमेरिका र इजरायलले म्याक्रोको आलोचना गरेका छन्। युकेका प्रधानमन्त्री कियर स्टामरले फ्रान्स र जर्मनीका नेतासँग छलफल गर्ने भएका छन्। संयुक्त राष्ट्रसङ्घको सदस्य बनेका 193 राष्ट्रमध्ये अहिलेसम्म 140 वटा भन्दा बढीले प्यालेस्टाइनलाई राष्ट्रको मान्यता दिएका छन्। तीमध्ये स्पेन र आयरल्यान्ड सहितका केही EU सदस्य राष्ट्र रहेका छन्, तर इजरायलको मुख्य सहयोगी र उसका साझेदार मध्येको युकेले प्यालेस्टाइनलाई मान्यता दिएका छैनन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले फ्रान्सको यो कदमले आतंकवादलाई पुरस्कृत गर्ने प्रतिक्रिया व्यक्त गरेका छन्। अक्टोबर 7 को नरसंहार भएपछिको अवस्थामा तेल अभिवसँग जोडिएको प्यालेस्टाइनलाई राष्ट्रको मान्यता दिने राष्ट्रपति म्याक्रोनको निर्णयको हामी कडा भत्सना गर्दछौँ, नेतान्याहुले एक्समा लेखेका छन्। उनले अहिलेको परिस्थितिमा प्यालेस्टिनी राष्ट्र इजरायलसँगै शान्तिपूर्वक बस्न नभई इजरायललाई मास्ने मञ्च बन्ने तर्क गरे। हामी यो कुरामा स्पष्ट हुनुपर्छ, प्यालेस्टिनीहरू इजरायलसँगै राष्ट्र खोज्दैनन्, उनीहरू त इजरायलको साटो राष्ट्र खोज्छन्, उनले भने। यसबीच गाजामा युद्धविराम गर्ने विषयमा कतारमा जारी वार्ताबाट इजरायल र अमेरिकी मध्यस्थकर्ताहरू बाहिरिने भएका छन्। उनीहरूले हमासमाथि ठिक नियतले काम नगरेको आरोप लगाएका छन्। अमेरिकी विशेष दूत स्टिभ विटकफले एउटा विज्ञप्ति जारी गर्दै दोहाबाट आफ्नो टोली फिर्ता गर्ने निर्णय गरिएको बताए। हमासको पछिल्लो जवाफपछि हामीले छलफलका लागि दोहाबाट हाम्रो टोलीलाई छलफलका लागि फिर्ता बोलाउने निर्णय गरेका छौँ। हमासको जवाफले गाजामा युद्धविराम गर्ने इच्छा शक्तिको अभाव देखाएको छ, उनले भनेका छन्। इजरायल सरकारले आफ्नो टोली फिर्ता बोलाउनुको कारण खुलाएको छैन, तर एक वरिष्ठ इजरायली अधिकारीलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमहरूले वार्ता भङ्ग नभएको उल्लेख गरेका छन्। हमासले विटकफको प्रतिक्रियाले स्तब्ध भएको र वार्ता जारी राख्न आफूहरू इच्छुक रहेको बताएको छ। मध्यस्थकर्ता सहित वार्तामा संलग्न सबै पक्षले मुख्य विषयमा सहमतिका लागि ठूलो अन्तर रहेको स्वीकार गरेका छन्।
तर अर्कातर्फ भने यो निर्णयको असर बेलायतमा समेत देखिएको छ। बेलायतका विदेश मामिला संसदीय समितिका अधिकांश सांसदहरूले प्यालेस्टाइनलाई तुरुन्तै राष्ट्रको रूपमा मान्यता दिनुपर्ने माग गरेका छन्, जसले प्रधानमन्त्री कियर स्टामरमाथि दबाव बढाएको छ। गाजामा भोकमरीको चेतावनी र फ्रान्सले सन् 2025 को सेप्टेम्बरमा प्यालेस्टाइनलाई मान्यता दिने घोषणापछि यो मुद्दा थप तातिएको छ। समितिको प्रतिवेदनमा लेबर र लिबरल डेमोक्रेट सांसदहरूले प्यालेस्टाइनको राष्ट्रको दर्जालाई अविवादित अधिकार भनेका छन्, जबकि दुई कन्जर्भेटिभ सांसदहरूले यो मान्यता मध्यपूर्व द्वन्द्वको दीर्घकालीन समाधानको हिस्साको रूपमा मात्रै दिनुपर्ने मत राखेका छन्। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।